ग्यास विक्रेताहरूले ग्यासमा लगाएको भ्याट खारेज गर्न सरकारलाई दबाब दिएका छन्। ग्यास विक्रेता महासङ्घ नेपालले ग्यासमा लगाएको भ्याट फिर्ता गर्न सरकारलाई आग्रह गरेको। ग्यासको व्यवसाय धरापमा पर्दै गएको व्यवसायीहरूको भनाइ छ। लगानीको 5% भयो भने मूल्य घट्दा घट्नुहोस् बढ्दा बढोस् ठिक छ होइन? त्यसो भयो भने डिलरले पनि बदमासी गर्दैन, कतिपय ठाउँमा बदमासी भयो भन्ने गुनासो आयो नि, त्यो स्वाभाविक हो। हेर्नुहोस् तपाईँले बिरालोलाई थुनेर दुध भयो कोठा थुन्देसी हो नि त, चोर छ नि, बाबुदेही हो। डिलर बाँच्न सकेन भने उसले बदमासी गर्यो। यद्यपि बदमासी नगर्न मान्छेलाई दण्डित गर्नका निम्ति सरकारले चाहिँ महासङ्घले कानुनको अभावमा ग्यास कारोबार गर्ने व्यवसायहरू पटक पटक सङ्कटमा परेको पनि उल्लेख गरेको छ। पछिल्लो दिनमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि, घर भाडा भएको वृद्धि, कामदारको तलब वृद्धि लगायतका कारण आफूहरूको व्यवसाय धरापमा पर्दै गएको उनीहरूको भनाइ छ। महासङ्घले आफूहरूको समस्याबारे उपभोक्ता सचेतता कार्यक्रम देशभर सञ्चालन गर्न पनि सरकारलाई आग्रह गरेको छ।